बैक टू मेरे चैनल यहाँ संपूर्ण स्मरण नेपाल चैनल में स्वागत है। आज म तपाईलाई खैरेनी नगरपालिका को यो वार्ड नंबर 12 स्थित यो घोग्रेला गाँव दराई को बालेत रहेको यो क्षेत्र र यहाँ सामुदायिक दराई होमस्टे पनि रहेको छ र यो क्षेत्रबाट यहाँलाई म स्वागत गर्न चाहन्छु। यो क्षेत्रमा दराईहरुको बसोबास र यहाँ जुन एउटा होमस्टे ल्याएको परिवर्तन सम्बन्धी जुन एउटा सन्दर्भ सामग्री यहाँलाई पस्कने कोसिस गर्दैछु र म यो भिडियोलाई मेरो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोस् होला र म तपाईँहरूलाई अब सिधै यो घोग्रेला गाउँ स्थित रहेको यो सामुदायिक होमस्टे जो दराई होमस्टे छ यो क्षेत्रबाट तपाईँहरूलाई म देखाउँछु। आजको हाम्रो यात्रा खैरेनी नगरपालिकाको घोग्रेला पर्स बजारबाट 5 किलोमिटरको दूरीमा अवस्थित कुम्रोज तराई होमस्टेसम्म रहनेछ। दराई समुदायको बसोबास रहेको खैरेनी नगरपालिका 12 घोग्रेला व्यावसायिक रूपमा सञ्चालित होमस्टेकै कारण महिलाहरूको चेतना र आय बढेको छ। 2071 पुष 12 गतेबाट होमस्टे सञ्चालन गरिएपछि ग्रामीण पर्यटकको सङ्ख्या बढ्नुका साथै दराई महिलाको जीवनस्तरमा परिवर्तन देखिएको छ। पर्सा बजारबाट 5 किलोमिटरको दूरीमा यो होमस्टे रहेको छ। कृषि जनजीवनमा आश्रित दराई समुदाय होमस्टेको आमदानीले महिलाहरूलाई आत्मनिर्भर बनाएको कुम्रोज दराई होमस्टेकी अध्यक्ष प्रतिमा दराई बताउँदछ। अभियानमा तपाईँ आफै जोडिनु भएको छ, तपाईँ एउटा महिलामा अध्यक्ष बन्नुभएको छ यो संस्थाको अभियानको होइन, अनि तपाईँ यो अभियानमा लागिरहँदा होइन तपाईँलाई कतिको चाहिँ भनौँ न यो पेसा अथवा यो अभियानले तपाईँलाई छोएको छ होइन, तपाईँ कतिको खुसी हुनुहुन्छ यो कार्यक्रम आइदिँदाखेरि? कार्यक्रम यस्तो हो सर, अब सुरुमा काम गर्नलाई त गाह्रै हुन्छ, त्यही माथि महिला मान्छेलाई होइन कतिपय समूहकै मान्छेहरूले पनि बुझिदिनुहुन्न, उहाँहरूलाई गाह्रो हुन्छ अगाडि बढाउनलाई। पहिला भन्दा चाहिँ अलि राम्रै छ, अहिले खुसी नै छु। जस्तो तपाईँको समितिबाट कतिको सहयोग पाउनु भएको छ? यस्तो हो, महिला मात्र छ, त्यही भएर अगाडि बढ्नै सके होइन, अब सहयोगको चाहिँ खाँचो चाहिँ छ, सपोर्ट चाहिँ हुन्छ। हजुर, अनि तपाईँको यो दराई होमस्टे कुम्रोजको बारेमा कतिको प्रचार प्रसार गर्नुभएको छ? पहिला त प्रचार प्रचार नै भएको थियो, अहिले आएर कोभिडले नै गर्दाखेरि अलिक कमै छ सर। पहिला चाहिँ एकदम जता गए पनि दराई होमस्टे भन्ने कुरा सुनिन्थ्यो होइन, अहिले चाहिँ एकदम कम भएको छ। जस्तो कोभिडभन्दा अगाडि तपाईँले जस्तो वार्षिक एभरेजमा हुन्छ नि कति जति आम्दानी हुने गर्थ्यो कोभिडभन्दा अगाडि चलेको समयमा? कोभिडभन्दा त्यस्तै 10-12 हजार यस्तो हुन्छ महिनाको, मासिक एकजना घरमा मासिक त्यति हुन्थ्यो भनेपछि वार्षिक हिसाब गर्दा त 1 लाखभन्दा बढी नै हुन्छ होइन। जस्तो यो अभियानले एउटा घर परिवारलाई होइन एउटा चाहिँ जीविकार्जन हुने एउटा चाहिँ कार्यक्रम चाहिँ ल्याएको छ भन्ने लाग्छ। घरमा बसी गर्न पाइन्छ, अब आफ्नो घरको काम पनि भ्याइन्छ, अनि पाहुना हेर्न पनि भ्याइन्छ। हजुर, अब रोटेसन छ, आफ्नो आफ्नो कसको पालोमा हुन्छ, उसैको घरमा आज अब एकको छ भने भोलि दुईको हुन्छ होइन, अब ग्रुपमा आउनु भएको छ भने सबैलाई मिलाएर राखिन्छ। ए भनेपछि आउने भिजिटरहरूलाई चाहिँ तपाईँले मिलाउनुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ समितिबाट? दुई हजार 71 सालदेखि 5 घरबाट होमस्टेको सेवा दिन सुरु गरेको गाउँमा 2074 सालमा 6 घर थपिएपछि अहिले 11 घरले होमस्टे चलाएका छन्, जसलाई कुम्रोज दराई होमस्टे नाम दिएको छ। ठिकै छ, नेपाली चाहिँ
रोटी एंड यो के हो हाँसको मासु हाँसको मासु आज हामी यो कुम्रोज होइन सामुदायिक होमस्टे बराई सामुदायिक होमस्टेमा छौँ। यहाँको आज ब्रेकफास्ट हामी लिँदैछौँ यहाँ अहिले मर्निङ टाइममा रोटी प्लस यो आजको चाहिँ स्पेसल यो रिसाइपी छ यो सुकुटी र फ्राई गरिएको छ हाँसको छैला सुकुटी जीविकोपार्जनको लागि खेतीपातीमा निर्भर दराई समुदायको घरमै बसेर आर्थिक आमदानी गर्ने बाटो होमस्टे बनेको छ। प्रत्येक घरले आफ्नो घरमा पाउनको लागि एक कोठी घर बनाएका छन्। विश्वमै दुर्लभ एकसिङे गैंडा हेर्न आउने पर्यटकहरूको आकर्षक गन्तव्य चितवनको कुम्रोज बन्न थालेको छ। सामुदायिक वनमा गैंडाको राम्रो वासस्थान भएको हुनाले यहाँ आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। साथै मानव निर्मित दराई बोटे ताल पनि पछिल्लो समय आन्तरिक पर्यटक स्थल बन्न पुगेको छ। पछिल्लो समय कुम्रोज दराई सामुदायिक होमस्टेमा सहभागी दराई समुदायमा आफ्नो मौलिक भाषा संस्कृति बचाउने अभियानमा जुटेका छन्। स्थानीय खैरेनी नगरपालिकाका मेयर लालमणि चौधरी बताउनुहुन्छ। तर हामी सबैको लगाई उस्तै छ, बोलाइ उस्तै छ, अनि गुरुङ भनेर चिन्ने कसरी, थारू भनेर चिन्ने कसरी भने त्यो चिन्ने भनेको महत्त्वपूर्ण विषय भनेको भाषा हो। र भाषा संरक्षण र सम्बर्धन गर्नको लागि जुन तपाईँले यो कार्यक्रम ल्याउनु भएको छ यसको लागि म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यो सहयोगी संस्था र दाता संस्थाप्रति म आभार व्यक्त गर्न चाहन्छु। र मैले एउटा देखेको के भने यो कार्यक्रमले तराई बालबालिकालाई एउटा अतिरिक्त कक्षा चलाइदियो भने त्यसले चाहिँ प्लस हुन्छ, होइन त्यसले प्लस हुन्छ। जस्तै उदाहरणको लागि हाम्रा आदिवासी थारू दराई यिनीहरूको बच्चा भुराबुरी चाहिँ कस्तो भने बाउआमा काममा जाने अनि छोराछोरी चाहिँ बिहान खेलेर गयो अनि स्कुल जाने बेलामा भात टिप्यो अनि स्कुल पुगिहाल्यो। उसले पढ्ने कहिले त होइन, पढ्ने कहिले त भन्ने कुरा चाहिँ त्यो मैले फिल गरेको छु। त्यसैले बिहान दुई घन्टा अथवा डेढ घन्टा त्यस्तो समुदाय बिचका बच्चाहरूलाई हामी ग्यादरिङ गरेर एक डेढ घन्टा चाहिँ अलिकति पढाइदिन सक्यौँ भने उसको चाहिँ पढाइमा अलिकति सुधार हुने र ऊ कक्षामा राम्रो हुने स्थिति पनि आउन सक्छ। त्यो कुरामा हामी कतै ध्यान दिन सक्छौँ भने त्यो चाहिँ किन जरुरी छ जस्तो मलाई। खैरेनी नगरपालिका विभिन्न भाषा संस्कृति सीमान्तित समुदायको बसोबास रहेको क्षेत्र भएको हुनाले उनीहरूको सामाजिक आर्थिक सांस्कृतिक पक्षसँग जोडिएर खैरेनी नगरपालिकाले योजना बनाएको उपप्रमुख सुनिता खरेल थपलिया बताउनुहुन्छ। वास्तवमा हाम्रो खैरेनी नगरपालिकाले जब हामी जनप्रतिनिधि भएर अब चुनाव जितेर आइसक्यौँ त्यसपछि एउटा त हामीसँग जनप्रतिनिधि दराईहरू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यजी हुनुहुन्छ, सदस्यजीहरू हुनुहुन्छ। यसरी गर्दा हामीले साँच्चै नै भन्नुपर्दा
अब विकास निर्माणको काम गर्दै जाँदा विपन्न अनि लोपन जाति कहाँ कहाँ को के हुनुहुन्छ भनेर हामीले पहिला त्यसलाई अध्ययन गऱ्यौँ र त्यसपछि एउटा दराई पनि हुनुहुन्छ है भनेर उहाँहरूलाई पनि हामीले एउटा उहाँहरूको समूह बनाउने होइन जस्तो अहिले दराई बोटे ताल भनेर त्यहाँलाई चाहिँ अलिकति हामीले त्यहाँ लगानी गर्ने त्यहाँको समुदाय त्यहाँको महिलाहरू दिदीबहिनीहरूलाई चाहिँ अलिकति जो भित्रै मात्रै बसिरहनु भएको छ होइन है अब समूह मार्फत पनि उहाँहरूलाई चाहिँ अलिकति आफ्नो कुराहरू राख्नु सक्छ क्षमता विकास गराउने र आर्थिकमा पनि उहाँहरूलाई अलिकति आफ्नो सम्पन्न गराउनलाई आर्थिक रूपमा पनि केही न केही एउटा जे व्यवसाय छ उहाँहरूले हिजो जे गर्ने त्यसैलाई पनि एउटा वैज्ञानिक ढङ्गहरूबाट कसरी जानु सकिन्छ भन्ने विषयमा उहाँहरूलाई तालिमहरू दिने तालिम गर्ने सल्लाह राख्ने विकास गर्ने त्यस्तै हाम्रो यो तराई होमस्टेहरूलाई पनि हिजो भइराखेका होमस्टेलाई पनि मर्मत गर्ने अनि अलिकति राम्रो गर्ने रङरोगन गर्ने त्यसलाई चाहिँ अलिक चलायमान बनाउनुपर्छ अब त्यो सँगसँगै हामीलाई तालिमहरूको पनि आवश्यकता छ भनेर हामीले यहीँ आज हाम्रो यो कार्यक्रम भइरहेको ठाउँमा हामीले एउटा तालिमहरू पनि बनायौँ सायद आज त्यही तालिम हुँदैछ त्यो भएको हुनाले हिजोको दिनमा र आजको दिनमा हेर्दाखेरि चाहिँ उहाँहरूलाई मैले धेरै ठाउँ कार्यक्रम वार्डले पनि बजेट छुट्याइराखेको छ नगरले पनि बजेट छुट्याइराखेको छ त्यो भएको हुनाले हाम्रो खैरेनी नगरपालिकाबाट चाहिँ एकदमै उहाँहरूलाई हेर्नपर्नेसम्म चाहिँ के कसो कहाँहरू पनि के गर्नपर्ने अब कार्यपालिका सदस्यजी हुनुहुन्छ उहाँहरूलाई हामीले के भनेको छौँ भने तपाईँहरू पनि अब प्रतिनिधित्व गरेर आउनु भएको छ है तपाईँहरूले पनि नगरपालिकामा आएर आफ्नो कार्यपालिकाको बैठकमा राख्नुपर्ने कुराहरू बोल्नुपर्ने कुराहरू चाहिने कुराहरू तपाईँले ल्याउनुपर्छ नीति तथा कार्यक्रममा आउने कुराहरूमा पनि के ल्याउँदा राम्रो हुन्छ अझ पनि हामी भनिराखेका हुन्छौँ हामीले बजेट विनियोजना कठार कुम्रो चैनपुर भनेर एउटा पर्यटन क्षेत्रकै लागि भनेर एक वर्ष पैसा हामीले राखेका हुन्छौँ र ती पर्यटनहरू दिगो विकासको लागि जुन अहिले हामीले के अरे यो दराई बोटे ताल भनेर राखेको छ नि अब त्यो दराई बोटे ताल भनेर त्यहाँ गर्ने माछा पालन त्यहाँ गर्ने अब त्यसलाई त दिगो विकास गर्न त्यसलाई पनि चलाउन कसरी गर्ने भन्दा हामीले जीव सफारीहरूलाई चाहिँ एकचोटि घुमेर आएर त्यहाँ चाहिँ रोप्ने होइन एकचोटि त्यहाँ स्टेसन बनाउने रोप्ने त्यहाँ घुम्ने हेर्ने र त्यहाँ पनि आय आर्जनको काम हुन्छ है सबैजना आउने बस्ने चिया कफी खाने होइन अब कसैले त्यहीँबाट अब माछाहरू झिकेर माछाहरू पकाउने गर्ने र हामीले सोधेका पनि हुन्छ उहाँहरू खुसी पनि हुनुहुन्छ राम्रो चलेको छ राम्रो यस्तो भइरहेको छ भनेर अनि अन्य कामहरू पनि के गर्नुपर्छ भनेर हामीले त्यो जीव विकासलाई सोच बनाइराखेका छौँ।